नमस्ते। आँखीझ्यालको 66औं अङ्कमा हार्दिक स्वागत। एउटा मुलुकका नागरिकहरूको स्वस्थ, सन्तुलित र सम्मानपूर्ण जीवनयापनका लागि केही भौतिक, सामाजिक र कानुनी पूर्वाधारहरूको आवश्यकता पर्दछ। तिनको अभावमा जनस्वास्थ्य, सामाजिक संरचना र वातावरणीय सन्तुलनमा नराम्रा असरहरू देखिन थाल्छन्। आजको आँखीझ्यालमा हामी सर्वप्रथम खाद्य पदार्थमा प्रयोग गरिने हानिकारक रासायनिक पदार्थहरूका बारेमा एउटा सामग्री प्रस्तुत गर्नेछौँ। त्यसपछि प्रस्तुत गर्नेछौँ समाजमा अहिलेसम्म व्याप्त छुवाछुतको समस्याका बारेमा एउटा रिपोर्ट र अन्त्यमा प्रस्तुत गर्नेछौँ सिमसार क्षेत्रको महत्त्वका बारेमा एउटा सामग्री। हाम्रो बजारमा यस्ता सयौं थरी खानेकुराहरू पाइन्छन् जसमा मानव स्वास्थ्यलाई हानि गर्ने रासायनिक पदार्थहरू मिसाइएका हुन्छन्। यस्ता रासायनिक पदार्थहरू कहिले खानेकुराको बास्ना र स्वाद बढाउनका लागि प्रयोग गरिन्छन्, कहिले तिनलाई लामो समयसम्म नबिग्रिने गरी राख्नका लागि प्रयोग गरिन्छन् र कहिले खानेकुरालाई आकर्षक रङ दिनका लागि प्रयोग गरिन्छन्। रङका लागि प्रयोग गरिने रासायनिक पदार्थहरू हामी कसरी उपभोग गरिरहेका छौँ र तिनबाट हामीलाई के कस्ता हानि भइरहेका छन्। प्रस्तुत छ राजेश घिमिरेको रिपोर्ट। हाम्रा यी परम्परागत मिठाईहरूलाई यी आधुनिक र आयातित मिठाईहरूले विस्थापित गरिसकेका छन्। यी रङ्गी बिरङ्गी मिठाईहरूको भिडमा बेसार जस्ता प्राकृतिक रङहरूको प्रयोग गर्ने हाम्रो चलन पनि बिस्तारै हराउँदैछ। त्यसको ठाउँमा रङ्गीन बनाउनका लागि कृत्रिम रङहरूको प्रयोग बढ्दैछ। कृत्रिम रङमा पनि खानै नहुने विषालु रङको प्रयोग पनि भइरहेको छ, जसलाई हाम्रो देशको कानुनले अनि विश्व खाद्य सङ्गठनले समेत प्रयोग गर्न बन्देज लगाएको छ। बायोइन्ट भनिने इन्टिग्रेटेड बायोसाइन्टिफिक रिसर्च ग्रुपले बजारमा बेचिने खानेकुरामा प्रयोग भइरहेका विषालु रङका बारेमा अनुसन्धान गर्दै थियो। बायोइन्टले पहेँलो रङ छानेको थियो किनकि उनीहरूको अनुमानमा मेटानेल एलो भन्ने एउटा विषालु रङको प्रयोग खानेकुरा पहेँल्याउन भइरहेको छ भन्ने थियो। आँखीझ्यालले पनि आफ्ना दर्शकहरूको हितका लागि बायोइन्टको यो अनुसन्धानको पछाडि लाग्ने निर्णय गर्यो। सुरुमा बायोइन्टका अनुसन्धानकर्ताले नमुना सङ्कलन गर्ने काम गरे। साना ठुला, नाम चलेका नचलेका, फुटपाथका सबै पसलहरूबाट नमुना सङ्कलन गरियो। कसैले सहयोग गरे, कसैले आफ्ना पसलका दृश्यहरू खिच्न नै दिएनन्, तर कतिले त आफूले प्रयोग गर्ने रङ नै देखाए। जस्तो त्रिपुरेश्वरको एउटा मिठाई पसल, यो खाना हुने रङ। यो सानो पसलकी यी दिदीले प्रयोग गर्ने यो विषालु रङ मेटानेल एलो। मेटानेल एलो प्रचलित छ किनकि यो सस्तो छ। 200 ग्रामको मात्रै 8 रुपियाँ पर्छ। खाना हुने रङ भए 100 देखि 150 रुपियाँसम्म पर्थ्यो। सङ्कलित नमुनाहरूलाई सकभर सिलबन्द गरियो। आफ्ना पसलका डब्बाहरूमा टेप वा स्टिच गर्न लगाइयो। प्रयोगशालामा आएपछि यिनलाई खोलियो। अनि नमुनाहरूको सूची तयार गरियो। टेस्ट ट्युबमा पनि अङ्कहरू लेखियो। यो भाँडोमा हरेक नमुनालाई लेदो बनाउन कुटियो। हरेक चोटि कुटेपछि भाँडोलाई राम्ररी सफा गरिन्थ्यो, एउटा नमुनाको बाँकी अंश अर्को नमुनामा नपरोस् भनेर।
त्यसपछि नमुनाहरूलाई टेस्ट ट्युबमा खनाइयो। यो एउटा सरल अनुसन्धान हो। मेटानिल एलोको झोल रङमा हाइड्रोक्लोरिक एसिड मिसाउँदा रासायनिक अन्तर्क्रियाबाट त्यो तरल पदार्थ प्याजी रङको बन्छ। यो प्रक्रिया खानेकुराको रङ जाँच गर्दा पनि गरियो। 8 नम्बर पोजिटिभ किनभने कलर आइसक्यो। केहीमा यसरी रङ परिवर्तन भयो। प्याजी भइसक्यो हुनाले यो चाहिँ पोजिटिभ होइन, हेरेर मात्रै थाहा हुँदैन, टेस्ट गरेर थाहा हुन्छ। 13 पोजिटिभ ल हेर्नुहोस् त यो कलर। मेटानिल एलो रङ नमिसाइएकामा भने रङ जस्ताको तस्तै रह्यो। नेगेटिभ हो त्यस्तै। अनुसन्धानको प्रतिफल यस्तो निक्लियो। जम्मा 133वटा स्याम्पल हामीले नमुनाहरू सङ्कलन गरेकोमा जम्मा 88 स्याम्पलमा चाहिँ हामीले मेटालिन येल्लो जस्तो विषालु रङ प्रयोग गरेको पायौँ, जुन चाहिँ 77% छ। र नभएका भनेको 45वटा नमुनामा हामीले पायौँ न, जुन 33% पर्न आउँछ। र यो स्याम्पलिङ गरेको चाहिँ हामीले काभ्रे गरेका छौँ, धरान गरेका छौँ, विराटनगर गरेका छौँ, इटरी गरेका छौँ र काठमाडौँ ललितपुरका विभिन्न ठाउँहरूमा गरेका छौँ। र यसमा के छ भने बढी फोकस, बढी केन्द्रित चाहिँ हामीले जुलबीलाई गरेका छौँ, किनभने जुलबी नरगाइएको हतपत्त पाइँदैन। तरै पनि अरू रङ्गाइएका रङ भएका विभिन्न यो पसलहरूमा, खाद्य पसलहरूमा पाइने नमुनालाई सङ्कलन गऱ्यौँ। ती रङ्गीन जति थिए ती सबैलाई हामीले हेर्न सक्यौँ न, र केही नमुनाहरूलाई मात्रै हामीले केन्द्रित गऱ्यौँ। त्यसमध्येमा लड्डु छ, चप छ, बुनिया छ, अनि जेरी छ, लालमोहन छ। तरै पनि हामीले बढीभन्दा बढी रङ हालेको चाहिँ जुलबीमा वा जेरीमा पायौँ। जुलबीमा जम्मा 56वटा नमुनाहरू हामीले सङ्कलन गऱ्यौँ देशका विभिन्न भागबाट, र त्यसमध्येमा 48वटा जेरीमा मेटालिन येल्लो रङ हालेको पाइयो, जुन चाहिँ 84% पर्न आउँछ। यो रङ खाएमा के हुन्छ त? मान्छेले खायो र उसलाई असर गर्ने मात्रामा पुगिसकेपछि मान्छे स्वस्थ मान्छे पनि बिस्तारै लक्षणको रूपमा स्वासा गर्ने देखिन्छ। शरीर दुखेको, असजिलो भएको महसुस हुन्छ। छालाका विभिन्न रोगहरू देखिने गर्छन्। अब यस्तै गरी मान्छेको शरीरमा विभिन्न यी रक्तकेशिकाहरू र रक्तनलीहरू हुन्छन्। ती रक्तकेशिका र रक्तनलीहरू सुनिने, दुख्ने जस्ता लक्षणहरू देखिन्छन्। अनि रगत रातो बनाउने हेमोग्लोबिनलाई नष्ट गर्छ। रगत दूषित बनाउने हेज उत्पादन गर्छ। आँखा कमजोर र अन्धो बनाउन सक्छ। यस्तै यो रङको प्रयोगले पैतृक गुण बोकेर सन्तानमा सार्ने अनुवंशिकतालाई परिवर्तन गराएर अपाङ्ग, लुलो, लङ्गडो, सुस्त मनस्थिति, मन्दबुद्धि, रोगी सन्तान जन्माउन सक्ने र प्रशस्त दुःख हुन सक्छ। अनि बाँझोपनको सृजना गराउने, फोक्सो, कलेजो, मृगौला, फियोमा घाउ बनाई काम गर्न नसक्ने, जनेन्द्रियमा घाउ, अनावश्यक मासु बढेर ट्युमर आदि हुने, वीर्यको बीजाणु नाश गर्ने, क्यान्सर लगाउने कार्सिनोजिन, म्युटाजिन तयार पार्ने काम पनि यो रङले गर्छ। श्री 5 को सरकारले यो मेटानिल एलो अर्थात् एजोडाई गलैँचामा समेत प्रयोग गर्न बन्देज लगाइसकेको छ। यो रङको प्याकेटमा नै औद्योगिक रङ मान्छेको छालामा समेत नपार्नु भनेर लेख्दा लेख्दै पनि खानाको मार्फतबाट धेरैजनाको पेटमा पुग्दा साँच्चै नै गम्भीर असर गरिरहेको छ।
नयाँ मुलुकी ऐनले 2020 सालदेखि नेपालबाट कानुनी रूपमा छुवाछुत उन्मूलन गरे तापनि नेपालका धेरै ठाउँहरूमा तल्ला भनिएका जातहरूमाथिको सामाजिक भेदभाव र अन्याय अहिलेसम्म पनि विद्यमान नै छ। नेपालका अशिक्षित, दुर्गम र पिछडिएका ठाउँहरूमा मात्र होइन, धेरै ठाउँहरूभन्दा शिक्षित र आधुनिक मानिएको पूर्वाञ्चलको विराटनगर सहरभित्र पनि यो कुप्रथा उत्तिकै व्याप्त छ। विराटनगर उपमहानगरपालिकाको डुम बस्ती। यहाँका मानिसहरूमध्ये धेरैजसो बिहान जुरुक्क उठेर सहरतिर लाग्छन्। यहाँ चिया खाजा खाइ नसक्दै उनीहरूको काम सुरु हुन्छ। विराटनगर महानगरपालिकालाई सफा सुग्घर राख्नु उनीहरूको काम हो। विराटनगरलाई सफा सुग्घर राख्ने यी मानिसहरूलाई विराटनगरका मानिसहरूले फोहोरी ठान्छन्। त्यसैले कुनै पनि होटलमा चिया खाजा खाँदा उनीहरूले अन्य ग्राहकले जस्तो व्यवहार पाउँदैनन्। उनीहरूले चिया खान आफ्नो ग्लास लिएर जानुपर्छ। होटलवालाका सोचाइमा उनीहरू प्लेटमा खानेकुरा खान लायक ग्राहक चाहिँ होइनन्। केही वर्ष अघिसम्म उनीहरू विराटनगरको बीच बजारमै बस्ने गर्थे। उनीहरूलाई हटाएर अहिले यस ठाउँमा तरकारी बजार राखिएको छ। धेरैजसो डुमहरू विराटनगर उपमहानगरपालिकामा नोकरी गर्छन्। कसैले अन्य कार्यालयको पनि सरसफाइको काम गर्छन्। धेरैले सरदर नेपालीले भन्दा राम्रो आम्दानी गरेका छन्। बाहिर काम छ नि त, वन कार्यालय, जिल्ला वन कार्यालय, यहाँ सिडिओ अञ्चलमा काम गरिराखेको छु। सबै मिलाएर कति कमाउँछ त महिना? अति आउँछ। 4000? 4000 एक्लै खान्छ? एक्लै खान्छ। एक पैसा पनि जोगाएको छैन? जोगाएको छैन, घर पनि छैन। तर यो आम्दानीको सदुपयोग भने भएको छैन। बचत गर्ने र आम्दानीलाई शिक्षा जस्ता क्षेत्रमा लगानी गर्ने बानी बसाउन सके यी डुमहरूको आफ्नै आम्दानीले यिनीहरूको उन्नति हुने थियो। सिमसार क्षेत्र धेरै थरी वनस्पति र प्राणीहरूको वासस्थान हो। त्यसैले सिमसार क्षेत्र विनाश भएमा जैविक विविधता र वातावरणमा धेरै नराम्रा असरहरू देखिन्छन्। प्रस्तुत छ टेलिभिजन ट्रस्ट फर इन्भाइरोमेन्ट टिभीबाट प्राप्त एउटा सामग्री। दक्षिण अफ्रिकाको तटवर्ती क्षेत्रको यो लमतन्न परेको क्षेत्रमा वर्षेनी लाखौं चराहरू आउँछन्। धेरैजसो चरा यस इलाकामा वर्षैभरि बस्ने अरू चराहरूसँग मिसिनका लागि यहाँ आउँछन्। उनीहरू उत्तर युरोप, साइबेरिया र अझ उत्तर अमेरिकामा रहेका फूल कोरल्ने ठाउँदेखिको लामो र पट्यारलाग्दो दूरी पार गरेर यहाँसम्म आउँछन्। यो ठाउँ हाल जाडोले कठ्याङ्ग्रिएको आफ्नो वासस्थान छोडेर आउने चराहरूका लागि आश्रयस्थल बनेको छ। यो ठाउँ धेरैजसो चराहरूका लागि उनीहरूको फूल कोरल्ने ठाउँ जानुभन्दा अघि बस्नका लागि एउटा सुरक्षित इलाका बनेको छ। आफ्नो बसाई सराईको लामो दूरी तय गरी उत्तरी तटसम्म नपुगुन्जेल यिनीहरू खाद्यान्न र बासका लागि आफू जस्तै प्राणीमा निर्भर रहन्छन्। यी सिमसार क्षेत्रमा खानेकुरा प्रचुर मात्रामा पाइने हुनाले यसले यहाँका धेरै जीवहरूको जीवन धानेको छ। मानिसले पनि पुस्तौं अघिदेखि यी स्रोतहरूको उपभोग गर्दै आएका छन्।
यी स्रोतहरू बढी महत्त्वपूर्ण छन्। त्यसैले यसको उपभोग गर्ने होडबाजीले गर्दा यस्ता स्रोतहरूको पूर्णतया विनाश हुन पनि सक्छ। अरूको खाद्यान्नको आपूर्ति व्यवस्थालाई बिथोल्न र अर्काको वासस्थान बिगार्न सजिलो हुन्छ। सिमसार क्षेत्रको संरक्षणको उचित प्रबन्ध नगर्ने हो भने धेरैजसोको आश्रयस्थल रहँदैन। चराहरू कुनै राष्ट्रको सीमाभित्र बाँधिएका हुँदैनन्। यिनीहरू धेरै देशका सीमा पार गरेर एक ठाउँबाट अर्को ठाउँमा जाने गर्छन्। यिनीहरूको वासस्थान संरक्षण गर्नका लागि अन्तर्राष्ट्रिय महत्त्वका सिमसार क्षेत्रका बारेमा सन् 1971 एउटा अन्तर्राष्ट्रिय सम्मेलनको आयोजना गरियो। यसलाई पछि गएर रामसार सम्मेलन भन्न थालियो। यस सम्मेलनमा सहभागी भएका सदस्य राष्ट्रलाई सिमसार क्षेत्रको संरक्षणमा रामसार विभागले वैज्ञानिक तथा प्राविधिक सहायता प्रदान गर्दछ। त्यसैले रामसार सम्मेलनका समर्थक राष्ट्रहरूको सदस्यता सङ्ख्या 7बाट बढेर 50 भन्दा बढी पुगेको छ। हरेक सदस्य राष्ट्रका सरकारले अन्तर्राष्ट्रिय महत्त्वको दर्जामा पुग्ने कम्तीमा एउटा उपयुक्त क्षेत्रलाई सिमसार क्षेत्र घोषित गर्नुपर्ने प्रावधान राखिएको छ। यस परिभाषा अन्तर्गत मोरिटानियाको मरुभूमिसम्म छुने तटवर्ती इलाकादेखि उत्तर अमेरिकाको धाप क्षेत्र, दक्षिण अमेरिकाको जङ्गल, उत्तरी युरोपको दलदल जमिन, अफ्रिकाको बाढीले विनाश गरेको मैदानी इलाका, नदीको तटवर्ती इलाका र नदी किनार नजिकका टापु, मानव निर्मित बाँध र तालहरूलाई समेटेको छ। रामसार सम्मेलनले सिमसार क्षेत्रलाई पानीमा बस्ने जीवजन्तुका लागि महत्त्वपूर्ण क्षेत्र भने तापनि यहाँ चरा मात्र बस्ने चाहिँ होइनन्। यहाँ बसोबास गर्ने प्राणीहरू विनाशको खतरामा छन्। हामी पनि सिमसार क्षेत्रको रक्षाका लागि नै कटिबद्ध छौँ। तर हामीले खाने 2/3 माछा सिमसार क्षेत्रकै हुने गर्दछन्। यहाँ पानीको शुद्धिकरण हुन्छ र धाप इलाकाहरूले खडेरीका बेलामा पानीको सञ्चितका लागि ठुलो स्पन्जले सोचे जस्तै गरेर पानी राखेका हुन्छन्। हाम्रो खेतीपाती पनि सिमसार क्षेत्रमा सोसिएर कायम रहेका जलभण्डारमा निर्भर छ। हाल आएर सिमसार क्षेत्रका जीवजन्तुहरू मनोरञ्जनका केन्द्र पनि बनेका छन्। यिनले सार्वजनिक रूपमा ज्ञान प्रदान गर्नुका साथै व्यवस्थित गर्न सकिएको खण्डमा यिनबाट राजस्व पनि उठाउन सकिन्छ। रामसार सम्मेलनका सदस्य राष्ट्र आफ्नो राष्ट्रिय योजनामा आफ्नो मुलुकका सिमसार क्षेत्रको उपयुक्त प्रयोगलाई महत्त्व दिँदै त्यसको बचावटका लागि विभिन्न कार्यक्रम सञ्चालन गर्छन्। जनतामा सिमसार क्षेत्रको महत्त्वका बारेमा ज्ञानको विस्तार गर्न वार्डेनहरूले गहकिलो भूमिका खेल्न सक्छन्। उनीहरू सिमसार क्षेत्रका जीवजन्तुहरूका स्वास्थ्यको ख्याल राख्छन् र खतरामा रहेका प्राणीको सुरक्षा गर्न सहयोग पुर्याउँछन्। यसका साथै उनीहरू सो क्षेत्रको प्रयोगका बारेमा महत्त्वपूर्ण सूचनाहरू उपलब्ध गराउन पनि सक्छन्। उपयुक्त व्यवस्थापनले मानिस लगायत सिमसार क्षेत्रका प्राणीहरूलाई निकै फाइदा पुर्याउँछ। ट्युनिसियाको इस्कु तालको वातावरण खतरामा परेको छ। सुदूर उत्तरी अफ्रिकामा रहेको इस्कु ताल बसाइ सर्ने चराचुरुङ्गीका लागि एउटा बास हुनुको साथै मानिसका लागि स्वच्छ पानीको महत्त्वपूर्ण स्रोत पनि हो। हालसालै नजिकैको सहरमा पानीको आपूर्तिका लागि यहाँ बाँध बाँधिएको छ। यसबाट यहाँको सम्पूर्ण क्षेत्रको वातावरणीय संरचनाले नयाँ मोड लिनेछ। यसबाट यहाँको पानी नुनिलो हुन जानेछ, साथै यहाँ माछाको पनि कमी हुनेछ। यसको असर स्थानीय जनता तथा लाखौं चराचुरुङ्गीका लागि घातक रूपमा पर्ने निश्चित छ। रामसार विभागको सक्रियतामा ट्युनिसिया सरकारले यसतर्फ अब चासो देखाउन थालेको छ। बाँधबाट वातावरणमा परेका असरहरूलाई कम गर्न विकासका प्रक्रियाहरू सञ्चालन गर्न थालिएको छ। यसको फाइदा यसको ताल र सम्पूर्ण ट्युनिसियाईहरूले छिट्टै महसुस गर्नेछन्। सिमसार क्षेत्रमा पाइने केही जीवहरू खास कुनै एक प्रजातिका लागि मात्र पनि महत्त्वपूर्ण हुन्छन्।
यो टाउकोमा रातो मुकुट लगाए जस्तो देखिने जापानी सारसलाई खुसी र समृद्धिको राष्ट्रिय प्रतीकका रूपमा लिइन्छ। जापानमा यसको ठूलो महत्त्व छ, खास गरी विवाहका बेलामा। तर यो चरो शताब्दीको अन्त्यसम्ममा लोप हुने आशंका गरिएको थियो। तर सन् 1920 को दशकमा जापानको कुशिरो सिमसार क्षेत्रमा यस किसिमको सारसको वंशवृद्धि भएको पाइयो। त्यसबेलादेखि यस क्षेत्रलाई राष्ट्रिय उद्यान भनेर घोषणा गरियो र यहाँ व्यापारिक उद्देश्यका लागि गरिने कार्यमा रोक लगाइयो। रातो मुकुट जस्तो चिनो टाउकोमा भएको सारसको संख्या हाल वृद्धि भएको छ र जापानी जनताका लागि गौरवको प्रतीकका रूपमा स्थापित हुन सफल भएको छ। कुशिरो सिमसार क्षेत्र र इस्कुताल रामसार सम्मेलनमा सूचीकृत गरिएका अन्तर्राष्ट्रिय महत्त्वका 100औं सिमसार क्षेत्रमध्येका 2 क्षेत्र हुन्। यी सबैजसो क्षेत्रले ठूलो संख्यामा जनजीवनमा सहयोगीको भूमिका खेलिरहेका छन्। रामसार सम्मेलनको मुख्य उद्देश्य पनि यी सिमसार क्षेत्रको बुद्धिमत्तापूर्ण उपयोग हुन सकोस् भन्ने भावना फैलाउनु हो। व्यावहारिक रूपमा बुद्धिमत्तापूर्ण प्रयोगको अर्थ दिगो प्रयोग हो, जसले सिमसार क्षेत्रको प्राकृतिक जनजीवनलाई नखलबल्याई मानिसलाई पनि फाइदा पुर्याउन सकोस्। ऋतु अनुसार यो क्षेत्र चरणको रूपमा प्रयोग गर्न सकिन्छ। यहाँ परम्परागत तरिकाले माछा मार्ने गरिन्छ। यहाँ 100औं वर्षदेखि एउटै तरिकाले घुँगी सङ्कलन गरिन्छ। स्थानीय समुदायको जीवन यसैमा निर्भर रहेको छ, त्यसैले उनीहरू आवश्यक परेका बखत मात्र घुँगी मार्छन्। यिनीहरू घुँगी समात्दा सधैँ एउटै आकारका मात्र समात्ने गर्छन्। यसबाट यसको वृद्धिमा नकारात्मक असर पर्दैन। कहिलेकाहीँ सिमसार क्षेत्रमा मानिसहरूको हस्तक्षेपले विवाद पनि उत्पन्न गर्न सक्छ। उत्तरी ग्रिसको यो सिमसार क्षेत्र माछा व्यवसायका लागि राम्रो ठाउँ भएको छ। तर हाल यस क्षेत्रको उपयोग गलत किसिमले भइरहेको छ। यहाँ विषादीका साथै अन्य अप्राकृतिक वस्तुहरूको प्रयोग गरी कृषि उत्पादन बढाउन खोजिएको छ। रामसर विभागले यस महत्त्वपूर्ण क्षेत्रको संरक्षणका लागि ग्रीक सरकारलाई सघाइरहेको छ। यो फ्लोरिडाको एभरग्रेड राष्ट्रिय उद्यानमा पानीको सतहलाई सधैँभरि बराबर राख्न पम्पिङ स्टेसनको व्यवस्था गरिएको छ। फ्लोरिडामा स्वच्छ पानीको सधैँ सङ्कट पर्ने हुँदा यहाँको स्थिति नाजुक रहेको छ। खास गरी यो चरो सङ्कटमा परेको छ, किनभने यसले पानीमा मात्रै आफ्नो आहार समात्न सक्छ। विकास निर्माणका काम गर्दा ठूलो मात्रामा सिमसार क्षेत्र मिचिएको छ। यसबाट यहाँको मौसमको ढाँचा पनि बिग्रेको छ। यहाँको बाँकी 20% सिमसार क्षेत्रको रक्षाका लागि विभिन्न प्रयासहरू भइरहेका छन्। वैज्ञानिकहरू यो प्राकृतिक वासस्थानको हेरविचार गर्न लागि परेका छन्। यहाँको वातावरण संरक्षणका लागि आधुनिक प्रविधिको पनि प्रयोग भइरहेको छ। यस्तो काम गर्न धेरै पैसा खर्च हुन्छ, जुन गरिब देशले बेहोर्न सक्दैनन्। त्यसैले आवश्यक पर्ने बेलामा सहायता र प्रोत्साहन दिनु जरुरी छ। अफ्रिकाका सुखाग्रस्त क्षेत्रमा बालीनाली भित्र्याउनु भनेको निकै गाह्रो काम हो। यस मौसममा यहाँका मानिसले जीवन मरणको सङ्घर्ष गर्नुपर्छ। भोलिको खानेकुराको टुङ्गो छैन, अर्को वर्षको त कुरै छोडौँ। रामसार सम्मेलनका सदस्य राष्ट्रहरूले यस्तै क्षेत्रहरूमा आफ्नो ध्यान केन्द्रित गरिरहेका छन्। यहाँको जनजीवनको रक्षाका लागि धनी मुलुकहरूले आर्थिक र अन्य किसिमले सहयोग गर्न सक्छन्। मोरिटानियाका यी मानिसहरू आफूलाई आवश्यक पर्ने परिमाणमा मात्र माछा मार्छन्। माछा समात्ने कार्यमा यिनीहरू डल्फिनको सहायता लिन्छन्। डल्फिनले माछालाई नदीको किनारतर्फ लखेटिदिन्छ र यी मानिस त्यही माछा समात्छन्। यो क्रम यहाँ 100औं वर्षदेखि चलिरहेको छ।
यो क्षेत्र बोमडागा राष्ट्रिय उद्यानको एक भाग हो, तर यो क्षेत्र पनि अब सुरक्षित छैन। उद्यानको सीमाभन्दा ठिक बाहिर यहाँका माछा मारेर विश्व बजारमा पुर्याउन आतुर मानिसहरूबीच होडबाजी चलिरहेको छ। यस्तो किसिमको विशेष परम्पराको रक्षा यहाँको स्रोत कहिले उचित रूपमा र कहिले आवश्यकताभन्दा बढी प्रयोग भइरहेको छ भन्ने लेखाजोखा ठिक रूपमा भएमा मात्र हुन सक्छ। सिमसार क्षेत्रमा अन्य त्यस्ता ठाउँहरू पनि छन् जहाँ रामसर विभागले बोमडागा क्षेत्रको जस्तै संरक्षण गर्नु आवश्यक छ। सिमसार क्षेत्रको संरक्षण र त्यसको उपयुक्त उपयोगका लागि सरकारहरूका निमित्त रामसार सम्मेलनले विश्वव्यापी रूपमा एउटा दिशा निर्देश गरिदिने किसिमको प्रारूप तयार गरेको छ। आगामी वर्षहरूमा रामसारले अन्य धेरै मुलुकलाई यस अभियानको सदस्य बन्न प्रोत्साहन प्रदान गर्नेछ, जसले विश्वव्यापी रूपमा एउटा साझा स्वार्थका लागि संयुक्त प्रयास अघि बढाउन मद्दत पुर्याउँछ। यी सिमसार क्षेत्रका जीवजन्तुको वासस्थानको रक्षा गर्नाले विश्वको वातावरण संरक्षणमा ठूलो सहयोग पुर्याउँछ। यिनै सामग्रीहरूका साथ आजको आँखीझाल यतिमै सकिन्छ। 15 दिनपछि विविध सामग्रीहरू लिएर फेरि आउनेछौँ। त्यस बेलासम्मका लागि बिदा चाहन्छौँ। शुभरात्रि।